नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, यतिखेर मुलुकको प्रतिनिधि सभा र राष्ट्रिय सभामा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू बीच जोहारी नै चलेको छ अथवा सहमति सहकार्य हुन सकिरहेको छैन। चिकित्सा शिक्षा विधेयकलाई लिएर यतिखेर सत्ता पक्ष र प्रतिपक्ष बीचका सांसदहरूको किन द्वन्द्व बढिरहेको छ, के छ त्यसभित्र? मेडिकल कलेज विवादमा तानिएको छ, शिक्षा स्वास्थ्य जस्तो संवेदनशील विषयमा राजनीतिक क्षेत्रको आँखा गाडिएको छ। वास्तवमा यतिखेर किन यसो भइरहेको छ? मुलुकको मेडिकल कलेज, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा राजनीतिक क्षेत्रको यति ठुलो चासो स्वार्थ किन देखियो भन्ने विषयमा आम नागरिकको पनि कौतूहलता छ। डाक्टर गोविन्द केसीको अनसनका विषयमा सत्ता पक्ष र प्रतिपक्षको आआफ्नो भनाई र टीका टिप्पणीहरू भइरहेको छ। वास्तवमा आज हामीसँग यसै विषयमा राष्ट्रिय सभाका सांसद रमेशजङ रायमाझी हुनुहुन्छ। उहाँ दिगो विकास सुशासन समितिका सदस्य पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद नवरजी। यतिखेर यहाँहरू बिचको लुछाचुडी हामी आम सर्वसाधारणले हेर्दाखेरि प्रतिनिधि सभा राष्ट्रिय सभामा तपाईँहरू बिचको चाहिँ लुछाचुडी के को लागि हो, के कारणले हो त? लुछाचुडी होइन, राजनीतिक रूपले हामीहरू संसदमा छौँ, राजनीतिक पार्टीहरूले प्रतिनिधि गर्छ संसदमा, र हामी अहिले भएको सरकारले आफ्नो आफूले दुई तिहाईको त सरकार बनाउन सकेन, दुई तिहाईको आफ्नो पार्टीको बहुमतले दुई तिहाईले त सरकार बनाउन सकेन, तर अरूलाई पनि ल्याएर दुई तिहाईको सरकार बनाएपछि अब चाहिँ सबै कुरामा दम्ब देखाएर सबै चिजमा मेरो आफूले चाहेको अनुसार अनुकूल अनुसारको निर्णय गर्छु भनेर जुन हिसाबले सरकार अगाडि बढिरहेको छ त्यो हिसाबले चल्दाखेरि मुलुक अगाडि बढ्न सक्दैन, द्वन्द्वमा जान्छ। हिजो त्यसै नै गर्दा द्वन्द्वमा गयो, द्वन्द्वमा जाने काम सरकारले न अगाडि बढोस् भनेर हामीले कुरा उठाएका हौ। नेपाली काङ्ग्रेस संसदीय मूल्य र मान्यता मान्दै आएको पार्टी भएर पनि यतिखेर संसद अवरुद्ध गर्ने, संसदीय गतिविधिमा अवरोध पुर्याउने काम काङ्ग्रेसबाट पनि भएको छ नि त? होइन, अवरोध पुर्याउने काम हामीबाट भएको छ, तर सरकारले जबरजस्ती गरिरहेको छ। सदन भनेको के हो भने प्रतिपक्षको, सरकारले ल्याएका कुराहरू, सरकारले गलत कुराहरू गर्यो भने त्यो गलत कुरालाई रोक्ने ठाउँ सदन हो। सदनमा ती कुराहरू नल्याओ भनेर र प्रतिपक्षले उठाउनु पर्ने जरुरी छ। हामीले त्यही कुरालाई उठाइरहेको छौँ। जस्तो तपाईँको आज उनीहरूले के लाउँछ भने काङ्ग्रेस चाहिँ कुनै मुद्दा नभइकन, काङ्ग्रेस आज यत्रो वर्षको इतिहासमा राजनीति गर्यो, कुनै मुद्दा विहीन आजसम्म यहाँ पुग्यो त काङ्ग्रेस होइन नि। काङ्ग्रेससँग धेरै मुद्दा छ, जनजीविकाको कुरा छ, जनताको जनजीविकाको कुरा, महँगाईको कुरा छ, भ्रष्टाचारको कुरा छ, धेरै कुराहरू, सरकारले बोलेका कुराहरू, मन्त्रीले बोलेका कुराहरू, क्याबिनेट गरेका निर्णयहरू कुनै कार्यान्वयन गर्ने भन्ने पक्षमा सरकार गइरहेको छैन। खालि काङ्ग्रेसलाई कसरी छिल्ने भनेर लागिरहेछ। काङ्ग्रेसलाई छिल्छु भन्दाखेरि त्यति सजिलो छ? तर काङ्ग्रेसले जनजीविकाको मुद्दा, महँगीको मुद्दा, भ्रष्टाचारको मुद्दा भन्दा पनि आज डाक्टर गोविन्द केसीको बुई चढेर काङ्ग्रेस आन्दोलित भएको देखिन्छ नि त? त्यस्तो होइन, दादाजीलाई म स्मरण गराउन चाहन्छु। डाक्टर गोविन्द केसी आज पहिलोपल्ट अनसन बस्नु भएको होइन, उहाँ हाम्रो पार्टी सभापति शेरबहादुर देउपाको पालामा पनि हुनुहुन्थ्यो, सुशील कोइरालाको पालामा पनि हुनुहुन्थ्यो, उहाँले यो मुद्दा अगाडि देखेको, आज उहाँ 16 अनसनमा हुनुहुन्छ। हामीले हाम्रो पार्टी सभापति शेरबहादुर देउपाको नेतृत्वमा बनेको सरकारले अध्यादेश लिएर आयो, त्यतिखेर संसद थिएन, निर्वाचन गराउने बेला थियो, संसद थिएन र अध्यादेशले त्यो अध्यादेशमा भएको सहमति र डाक्टर केसीले पनि त्यसलाई सहमति जनाउनु भएको थियो, र जसको आयोग सुशील कोइराला प्रधानमन्त्री भएको बेला माथेमाको आयोग जुन बनेको थियो त्यो आयोगले दिएको आधारमा, रिपोर्टको आधारमा डाक्टर केसीले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने हिसाबले हामीले अध्यादेश लिएर आयौँ। त्यो अध्यादेशलाई हुबहु लागू गर भनेर हामीले भन्यौँ, अरू कुरा त हामीले भनेन उनीसँग, र त्यो उसमा चाहिँ डाक्टर केसीको पनि सहमति थियो, त्यो गर्यो। अब उहाँलाई के छ भने निर्वाचनको बेला ककसले चन्दा दिए, को कोसँग चन्दा लिनुभयो, सरकार एउटा व्यक्तिसँग निर्वाचनको बेला ककसले चन्दा दिए होला, लिनुभयो होला, हाम्रो पार्टीले पनि लियो होला, उहाँको पार्टीले पनि लियो होला, निर्वाचनको बेला सहयोगीहरूसँग हात बढायो होला, ठिक छ, तर सहयोगीले देशको जनताको पक्षमा हेर्ने कि राज्यजीले एउटा व्यक्ति एउटा व्यवसाय व्यापार गरेर हिँड्ने मेडिकल माफियाहरूको पक्षमा निर्णय गरेर हिँड्ने, मार्से चामलको भात खुवाएर बसेका मान्छेहरूको घरमा गएर पहिले नै निर्णय गरेको थियो हामी यसो गर्दैछौँ, उसले त खुल्लै भनेको चुनौती दिएको थियो,
यो म निर्णय गराउँछु डाक्टर केसीको अनसनले केही हुँदैन भनेर, अनि आज सरकार एउटा व्यवसाय गर्ने व्यापारीको पछाडि हिँड्ने कि ल भन्नुहोस् तपाईँहरू नै, आज मिडियाको साथीहरूले देखिराख्नु भएको छ हेरिरहेको हुन्छ, डाक्टर केसीले उठाएको मुद्दा उपयुक्त छैन भनेर भन्नु पऱ्यो नि त उहाँहरूले। तर काङ्ग्रेससँग के डाक्टर केसीको मुद्दा बाहेक अरू छैन केही पनि? धेरै मुद्दा छ, हामी धेरै मुद्दा उठाउन सक्नु भएको छैन। व्हाइट बडीको मुद्दा छैन, मै हो सदनमा बोल्ने सबैको चर्को व्हाइट बडीको, तपाईँ अहिले पनि भिजुअल निकालेर हेर्नुभयो भने देख्नुहुन्छ, सबै बोलिरहेको छौँ हाम्रो पार्टीको। व्हाइट बडीको मुद्दा त सेलार गयो, ठुलो जहाज विमान खरिद प्रकरण भएको भ्रष्टाचार, र यहाँ आफै पनि सुशासन समितिमा रहनु भएको छ र एउटा दिगो विकास सुशासन समितिको संयोजक पनि हुनुहुन्छ, उपसमितिको होइन। तर अहिले जहीँ तहीँ भ्रष्टाचार बढेको छ अथवा सुशासन कमजोर भएको छ भन्ने कुरा बारम्बार यो कुरा उठिरहेको छ, तर नेपाली काङ्ग्रेस बोलिरहेको छैन यो विषयमा। काङ्ग्रेस के बोलिरहेको छ? डाक्टर गोविन्द केसीको मुद्दा उचालिरहेको छ काङ्ग्रेस। हाम्रो पार्टीको प्रवक्ताले विश्वप्रकाश शर्माले हरेक दिन पत्रकार सम्मेलनमा व्हाइट बडीको जहाजको विरोधमा नेपाल एयरलाइन्स ल्याएको व्हाइट बडीको बाहेकमा उहाँले हरेकपल्ट मिडियाको साथीहरूलाई भन्नुभएको छ यसको निष्पक्ष छानबिन होस्, अख्तियारले छानबिन गरोस् भनेर। पार्टी बोलिरहेछ, पार्टी स्वयं बोलिरहेछ, पार्टीको सभापति बोलिराख्नु भएको छ, हामीले सदनमा कुरा उठाइरहेछौँ। र तपाईँले अहिले व्हाइट बडीको कुरा जोड्नुभयो, व्हाइट बडीको विषयमा तपाईँले एउटा कुनै एग्रिमेन्ट हुँदाखेरि, एग्रिमेन्ट सुरुवातको पनि एग्रिमेन्ट वर्तमान प्रधानमन्त्री नै हुनुहुन्थ्यो केपी शर्मा ओली, र अहिले अन्तिम भुक्तानी दिने पनि उहाँ नै हुनुहुन्छ। त्यस कारण यो बिचमा हामीले भनिराखेको छौँ, गर्नुहोस् निर्णय गर्नुहोस्, अख्तियारले त्यो छानबिन गरोस्, र जसले दोषी देखिन्छ त्यसलाई कारवाही गर्छ हामी बारम्बार भनिरहेको छौँ नि। हामीसँग मुद्दा किन मुद्दा चाहिएकै होइन, हामीले राजनीतिक पार्टी जन्मेको के को लागि भन्दाखेरि जनताका जनजीविकासँग राज्यमा भएको सरकारले आफ्नो मनपरी तन्त्रको हिसाबले अगाडि बढ्यो भने यिनको विरोधमा हामीले करौँ भने अब सही कुराहरू सरकारले सदनमा ल्याएर हामीले सही हिसाबले पनि सहयोग गरेका छौँ सरकारलाई। कति कुराहरू नियमावलीमा भएका कुराहरूलाई नियमावलीलाई विधेयक ल्याउँदा के अरे उहरू प्रस्तावहरू आउँदाखेरि सदनमा हामीले संसदको नियमित उलाइलाई पनि निलम्बन गरेर इमिडिएटली पास गर्नुपर्छ। हामीले बनाएको संविधान हो यो 2000 जुन यो 74 को 72 को संविधान आयो, त्यो 72 को सुशील कोइराला नेतृत्वमा आएको संविधान, यो संविधानलाई कार्यान्वयन गराउने काम हाम्रो पनि दायित्व हो, कार्यान्वयनको पक्षमा लिएर जानुपर्छ भन्ने हाम्रो पनि दायित्व हो भनेर हामीले यो चाहिँ हामीले सरकारलाई सदनमा धेरैपल्ट सहयोग गराएको छौँ। तर सरकार दम्ब देखाएर काङ्ग्रेस सकिदिन्छु भन्ने नै हावादारी प्रधानमन्त्रीले हावादारी कुरा गरेर कति जनताले पत्याएको छ तपाईँहरू आज भन्नुहोस् न, तपाईँहरूलाई थाहा छ नि। तर अहिले प्रधानमन्त्रीले दिगो विकास, आर्थिक समृद्धि होइन भनेर अन्तर्राष्ट्रिय समुदायसम्म लगानीको लागि आह्वान गरिरहनु भएको चाहिँ बेला छ, अवस्था पनि छ होइन, ऊर्जा क्षेत्रको विकास अगाडि बढिरहेको छ, र संसदीय गतिविधिमा चाहिँ कङ्ग्रेसले बाधा पुर्यायो भन्ने कुरा आइरहेको छ। वास्तवमा काङ्ग्रेससँग एजेन्डा छैन हो? मैले तपाईँ दुई तिनपल्ट होइन, यो वास्तवमा किन अझै तपाईँहरू अरू एजेन्डामा जानु भएन नि त? किन उहाँहरूले बदमासी कति गर्दै जानुहुन्छ तपाईँ हेर्नुहोस्। यो देशको ऐतिहासिक मान्छे गिरिजाप्रसाद कोइराला के कारण ऐतिहासिक भनेको, हाम्रो प्रतिनिधि सभा विघटन भयो, विघटन भएपछि गिरिजाप्रसाद कोइरालाले एउटै मुद्दा बोक्नुभयो, प्रतिनिधि सभा पुनर्बाली हुनुपर्छ, प्रतिनिधि सभा पुनर्बाली हुनुपर्छ भनेर धेरै मान्छेले, धेरै विद्वानहरूले, हाम्रो पार्टीका साथीभाइले पनि यो मरिसकेको चिज जीवित हुन्छ र विगतमा पनि उनले यस्तो भएको हो भन्ने हिसाबले हामीले सोच्यौँ। सोच्दाखेरि उहाँ एउटै मुद्दा लिएर बस्नुभयो, त्यही अडानमा त्यही मुद्दामा प्रतिनिधि सभा पुनर्बाली भयो, र त्यही मुद्दाको आधारमा माओवादीहरूसँग सेटलमेन्ट भयो, ल्याएर उनीहरूलाई शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालाले ल्याउनु। गिरिजाप्रसादको योगदान त छ नि, सबैले देखेको छौँ हामीले, राजालाई विस्थापित गरेर उहाँ कार्यभाग राष्ट्रपतिको जिम्मेवारी गणतन्त्र घोषणा नगर्ने नै गिरिजाप्रसादको नाममा खोलेको तनहुँमा जीपी कोइरालालाई स्वास्थ्य प्रसाद केन्द्र हस्पिटललाई उहाँहरूले खारेज गर्न लाग्नुभयो। सुशील कोइराला जसको ऐतिहासिक भूमिका रह्यो नेपालको संविधान, हामी जुन संविधानलाई टेकेर आज सदनमा प्रतिनिधित्व गरिरहेका छौँ, उहाँहरू सरकार बनाइरहनु भएको छ, उहाँको ऐतिहासिक भूमिका रहेको सुशील कोइरालाको नाममा खोलेको हस्पिटल, बाँकेको हस्पिटल, नेपालगञ्जको हस्पिटल, उहाँहरू खारिज, दुईवटाको हस्पिटल खारिज गर्न नियत बस राख्नुभयो, त्यो हामीले सदनमा उठाएपछि हिजोकै अस्तिको क्याबिनेटले निर्णय गऱ्यौँ, हामीले त्यसलाई हामीले स्वीकृत गऱ्यौँ, सङ्घीय सरकारको मात्रा त राख्नु भनेर उहाँहरू गरिराख्नु भएको छ नि। हामीसँग मुद्दाको कुरो होइन, उहाँहरू बदमासी गरेर काङ्ग्रेस सकिदिन्छौँ भनेको, यो त अहिले त सरकार मात्रै परिवर्तन भएको नि, नौराजी परिवर्तन भएको होइन नि। पार्टीगत रूपमा कसले कसलाई सिद्धाउने सक्ने भन्दा पनि
मुलुक चाहिँ एउटा संघीयताको व्यवस्थापन गर्नुपर्ने अवस्था छ हैन र मुलुकले चाहिँ नयाँ बाटोमा जानुपर्ने अवस्था छ विकास समृद्धिको लागि अगाडि बढ्नुपर्ने अवस्था छ तर यतिबेला कांग्रेस चाहिँ एउटा लोकतान्त्रिक पार्टी भएर पनि यतिर कांग्रेसको भूमिका सहयोगी भएन नि त हैन हैन एकदम हामीले सहयोग गरेछ तपाई एकपल्ट कोट्याएर हेर्नुस् सदनमा गएर बुझ्नुस् हामीले सघि मैले तपाईलाई भने फेरि दोहोऱ्याउन चाहन्छु हामीले सदनमा त्यो नियम त्यहाँका धाराहरूलाई निलम्बन गरेर उहाँहरूलाई सरकार ल्याएको प्रस्तावलाई दिनमा तिनपल्ट चारपल्ट बैठक गरेर त्यो विधेयकहरू पास गरेका छौँ हामीले सदन हामीले सहयोग गर्ने भने के सरकार ल्याएको विधेयकहरूलाई सहयोग तर सरकार जे पायो त्यो कुरो गरेर एउटा मान्छे जो चाहिँ सिभिल सोसाइटीले चिनेको मान्छे अनसनमा बसिरहेको छ उहाँको आफ्नै निजी स्वार्थ थियो भने उहाँ एउटा आफै मेडिकल कलेज खोलेर बस्न सक्ने हैसियत राख्नुहुन्थ्यो नि डाक्टर गोविन्द केसी सक्नुहुन्थेन आज नयाँ नयाँ अस्ति भर्खर पैसा कमाएका ठेका व्यवसाय गरेर पैसा कमाएका मान्छेहरू आज मेडिकल कलेज खोल्ने हैसियत बनाए उहाँ सक्नुहुन्थ्यो अथवा एउटा मेडिकल कलेजको चिफ भएर बस्न सक्नुहुन्थ्यो नि लाखौँ रुपियाँ महिनामा उहाँले पैसा पाउनुहुन्थ्यो नि त्यो चिज उहाँले नखोजेर 85% जनता गाउँमा बस्छन् गरिबका छोराछोरी छन् उनको आमदानीको स्रोत कम छ त्यस कारण यिनी स्वास्थ्य गाउँमा पुर्याउनुपर्छ सके 75-77 जिल्लामा पुर्याउनुपर्छ नभए प्रदेशमा मेडिकल कलेज खोल्नुपर्छ मेडिकल कलेज खोलेर उनीहरूलाई सुविधा दिनुपर्छ एउटा माफियाले किनभने चाहिँ आज हस्पिटल चलायो भने के हुन्छ त्यो स्थिति भने उहाँले जुन कुरा आज उठाउनु भएको छ अनि उहाँको उहाँ एउटा सामाजिक अभियानकर्ताले कुरालाई नसुन्ने सरकार फेरि सरकार कस्तो भने सरकारलाई पत्याउने कुरो कसरी पत्याउने भन्नुहोस् यही सरकारका यिनै मन्त्री यही सरकारको प्रतिनिधि हाम्रो संविधान सभाका अध्यक्ष सुभाष देवाङ जो अहिले सत्तापक्षको उपनेता सदनमा हुनुहुन्छ उहाँले गएर आफैले तपाईँहरूको टेलिभिजनले पनि न्युज देखाएको छ उहाँ आफै गएर फोटो खिचेर फोटो प्रचार गरेर एकदम बसेर कुर्सीमा बसेर उहाँले त्यो के भन्नुभएको छ भने सरकारको र उसको गोविन्द डाक्टर गोविन्द केसीको बिचमा सम्झौता भयो अब त्यसलाई अगाडि बढिन्छ भनेर भन्नुभएको होइन 15 अधिवेशनमा 16 अधिवेशनमा उहाँले आफ्नो एउटा सरकारको व्यक्तिले भनेको कुरा सरकारको प्रमुखले भनेको कुरा सरकारका प्रतिनिधिले गरेर हस्ताक्षर गरेको कुरा परिवर्तन हुन्छ त्यो सरकारले कति घाट्ने जनतालाई कति झुक्क्याउने निर्वाचनको बेला मत लिने बेलामा झुक्क्याउनु भयो निर्वाचन पछाडि सरकार बनाइसक्नु अझै जनतालाई झुक्क्याउने कहिले पानी जहाजको नाममा कहिले ट्रेनको नाममा कहिले केको नाममा कतिपल्ट झुकाएर भन्ने उहाँहरूले विकास र समृद्धिको योजना अगाडि सार्नुभएको देखिन्छ जस्तो यहाँले भन्नुभयो ठेकापट्टा गर्नेहरू अथवा मेडिकल माफियाहरूले मेडिकल कलेज खोले भन्नुभयो के आधारमा भन्नुभएको किनभने हिजो इतिहास सधैँ छैन हामीले देखेका छौँ म पूर्वको मान्छे एक नम्बर प्रदेशमा प्रतिनिधित्व गर्छु आज उहाँहरू त्यही मासे चामलको भात खुवाउनेलाई उसको हैसियत के हो हिजो लुटिएका सम्पत्तिहरू डकैती गरेका सम्पत्तिहरू त्यहाँ भेला भएका छन् तिनको घरमा गएर नेताहरू भात खानुभएको छ तपाईँहरूकै टेलिभिजनले देखेको छ हामीले मिडिया तपाईँहरूबाटै न्युज प्राप्त गरेका हौँ किन हुन हामी म त्यही प्रदेशमा काम गर्छु त्यही प्रदेशमा तपाईँको छिमेकीमा को मान्छे आउँछ भने तपाईँलाई थाहा हुँदैन यसरी सहमति हुन्छ त अब यहाँहरूले यसरी भनौँ न एउटा चाहिँ आक्रोश एउटा चाहिँ राजनीतिक द्वन्द्व झन् बढ्दै गयो नि त निकास देखिएन नि त निकास निकाल्नुपर्छ यसले यो सभामुखको भूमिका हो सरकारको भूमिका हो सरकारले अहिले पनि हामीले आज पनि भन्यौँ सदनमा तपाईँहरू गएर डाक्टर गोविन्द केसीको वार्ता टोली बनाउनु सरकारले गोविन्द केसीसँग कुरा गर्नुहोस् केही कुराहरू छैन भने फेरि संशोधन गर्छु अहिले राष्ट्रिय शिक्षा विधेयक आयो होइन चिकित्सा विधेयक आयो यसमा पनि हामी केही कुराहरू थप गर्न सक्छौँ केही विधेयकहरू छैन भनेर कुरा गर्नुहोस् भनेर भनेको छौँ हामीले सभामुखको भूमिका फेरि सदनमा सभामुखले कुनै पार्टीको हुँदैन निर्वाचनको बेला ऊ कुनै पार्टीको टिकट लिएर जित्यो होला तर सभामुख भइसकेपछि उसको भूमिका स्वतन्त्र भूमिका हुनुपर्छ हाम्रो गार्जेन हो ऊ ड्यासको माथि किन बस्छ भन्दाखेरि हामीलाई उसले हाम्रा साना साना कुराहरू पनि साना साना पार्टीका कुरा पनि अथवा सा कुनै एउटा सांसदले भनेको कुरा पनि माथिबाट सुन्न सकोस् उसको कान खुल्ला होस् उनको दिमागमा त्यो कुराहरू पुगोस् उनले त्यो कुराहरूलाई समेटुन् र यो सभामुखलाई चाहिँ निरन्तर रूपमा सुचारू रूपमा चलाउन् भनेर र हाम सभामुखको भूमिका हुनुपर्छ तर सभामुखको भूमिका शङ्कास्पद र सरकारलाई काङ्ग्रेस प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि आन्दोलित भएको देखियो होइन हजुर एउटा निकास र सहकार्यको बाटो रोजेको देखिएन नि कङ्ग्रेसले यसपल्ट अहिले हामी तयार छौँ हामी निकास निकाल्नुपर्छ भन्ने पक्षमा छौँ अहिले पनि निकास निकाल्नुपर्छ निकास ननिकालिकन मुलुक अगाडि बढ्न सक्दैन अहिले पनि हामीले
फागुन 23 भित्रमा लगभग 300 350 कानुनहरु संशोधन गर्नुपर्ने कुराहरु छ हैन त्यसकारण यो निकास निकाय एलएलले हामीले बनाएको संविधानमै पनि प्रश्नवाचक चिन्ह खडा हुन सक्छ त्यसकारण हामी निकास निकाल्नको लागि हाम्रो सहज भूमिका हुन्छ जस्तो यहाँ संसदको दिगो विकास सुशासन समितिमा हुनुहुन्छ सुशासनका मुद्दाहरु त केही पनि देखिदैन सरकारले सुशासनका कुराहरु गर्छ तर कार्यान्वयन गर्दैन हामीले सदनमा पनि उठायौँ गृहमन्त्रीलाई बारम्बार प्रश्न गऱ्यौँ प्रधानमन्त्रीलाई गऱ्यौँ र हामीले समितिको बैठकमा आइजीदेखि लिएर गृहमन्त्री सबैलाई समितिको बैठकमा बोलाएर उहाँहरूलाई भन्यो तपाईँहरूले निर्मला पन्तको बलात्कार विषय हत्यारा अहिलेसम्म खोज्नु सक्नु भएन के कारणले खोज्नु सक्नु भएन कहिले कुखुरा चोर ल्याउनुहुन्छ कहिले घाँस काट्न गइरहेको मान्छेले ल्याउनुहुन्छ कहिले पुलिसले ल्याएर त्यो मान्छेलाई पक्रेर दुई वर्ष हो त मैले हो भन्दै भने पिटेर त त्यसलाई तयार गर्छ दुई वर्ष त छु अनि तँलाई जागिर लाइदिन्छु भन्छ सरकारको नियत हेर्नुहोस् न सरकार अनि सरकारको 33.5 किलो सुन पक्रियो सादो माछाको हात होइन भने गृहमन्त्रीजी आफै भन्नुहुन्छ सदनमा र त्यसको केही समयपछि उहाँ हराउनुहुन्छ ठुलो माछा पक्रिन्छ ठुलो माछा एउटा पक्रिनु भएका थियो दुई चारवटा पुलिस निर्णय गर्यो त्यो पनि छोडाइदिइसक्नुभयो अदालत मार्फत छोडाइदिइसक्नुभयो अनि सुशासन गर्ने काम त सरकारको हो नि सरकारले त्यहीमा कुनै नै यो होमवर्कमा लागिरहेको छैन जनतालाई राहत दिने भन्दा पनि उहाँ प्रचारबाजी प्रचारमुखी मार्क्सले भनेका छन् क्या गलत कुरालाई पनि सही हो भनेर भनेको भने भनेको भने भनेको गरेर मान्छेले पत्याउने भन्छ कम्युनिस्टको सिद्धान्त आज त्यही हो तर अहिले विकास र समृद्धिको मुद्दा सरकारले अगाडि सारेको अवस्था छ नि त तपाईँहरूले जुन विकास र समृद्धिको एजेन्डामा सहयोगी हुँदा राम्रै होला नि हामी सहयोग गर्न तयार छौँ के गर त विकासमा मलाई भनिदिनुहोस् हामीले प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री हाम्रो पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएर सरकार छोड्दाखेरि 303 अरब रुपियाँ हामीले छोड्यौँ तर उहाँ अर्थमन्त्रीले यो अर्थमन्त्रीले के गर्नुभयो श्वेत पत्र जारी गरेर हाम्रो चाहिँ डुगुडी खाली छ भन्नु त्यो राष्ट्रियबाट देखिने डाटासँग उहाँहरू झुट बोल्नुहुन्छ त्यस्तो चिजमा पनि उहाँहरू झुट बोलेर र खराब डाटाहरू देखाएर हामी सही हौँ हामीले यसले पैसा भेला गरेर हामीले राजस्व सङ्कलन गर्नु भन्नुहुन्छ आज राजस्व अनुमान गरेको पैसा उठेको छ अहिले अर्थमन्त्रीलाई तपाईँ बोलाएर एकदिन सोध्नुहोस् उहाँहरूले अनुमान गरेको पैसा आएको छ उहाँलाई दाताहरू दिन्छु भनेको पैसा ल्याउनु सक्नु भएको छ के पनि गर्नु भएको छैन उहाँहरू रुमरिनु भएको छ यहाँ त्यो भित्र जालोभित्र रुमरिनु भएको छ केही पनि गर्नु भएको छैन खालि बोल्ने हो प्रधानमन्त्रीज्यू विपक्षीलाई छिर्न खोज्नुहुन्छ तर प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हो सबैको प्रधानमन्त्री हो 3 करोड नेपालीको प्रधानमन्त्री हो उहाँ तर उहाँको नेकपा एमालेको मात्रै प्रधानमन्त्री जस्तो हुनुहुन्छ कम्युनिस्ट पार्टीको नेपाल कम्युनिस्ट पार्टीको पनि होइन नेकपा एमालेको मात्रै प्रधानमन्त्री भन्न खोज्नुहुन्छ हामीले पनि प्रधानमन्त्रीसँग कुरा गरेर हामी यो चिज नगरोस् तपाईँको यसले हाइट बढ्दैन तपाईँले कथा भनिराख्दा तपाईँले उपन्यासको कुरा जोडिराख्दा तपाईँले टुक्का भनिराख्दा मेरो घरको बच्ची मेरो घरको 11 वर्षको बच्चा हाँसिरहेको हुन्छ तपाईँको कुरा तपाईँको अनुहार देख्दाखेरि त्यस कारण टुक्का भन्ने काम होइन जिम्मेवारी एउटा प्रधानमन्त्रीको हिसाबले प्रधानमन्त्रीले के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने जिम्मेवारी नेताको रूपमा जिम्मेवारी हाम्रो प्रधानमन्त्री जस्तो स्वयं भएर र बोल्दिन आग्रह गर्छौँ हामी बारम्बार उहाँलाई भनेको छौँ तर प्रधानमन्त्रीको पार्टी धेरै टाढा जानु पर्दैन उहाँकै पार्टीको भीम रावललाई हेर्नुहोस् भीम रावल बारम्बार कुरा उठाउनु भएको छ उहाँहरू लिएर आउनुभयो मुनलाई ल्याएर कार्यक्रमहरू 3 दिन उहाँ झिटेको मुन्टा बोकेकै सोटी होटलमा भयो सुत्दिनुभयो प्रधानमन्त्रीलाई त्यहाँबाट आउनु उनीहरूलाई यति गाह्रो यति टाढा भयो यति दुरी भयो कि उहाँ रोल्पा रुकुम पुगेजस्तो भन्दा टाढा भयो उहाँलाई अनि देशको 13-14 करोड रुपियाँ खर्च गरेर 1 करोडको पुरस्कार लिने हाम्रो प्रधानमन्त्री कति चलाख कति बाठो हुनुहुन्छ यसले हामीलाई के फाइदा भयो हाम्रो मुलुकले के प्राप्त गर्यो त्यस कारण सरकार सुशासनको नारा अन्तर्राष्ट्रिय जगतसँग अहिले नेपालको सम्बन्ध विस्तार भइरहेको अवस्था छ लगानीकर्ता पनि आकर्षित भइरहेको अवस्था छ र डाभोस सम्मेलनमा प्रधानमन्त्रीले जुन अन्तर्राष्ट्रिय चाहिँ लगानीकर्ताहरूसँग आह्वान पनि गर्नुभयो र केही आर्थिक विकासहरू हुने सङ्केत देखिएको छ नि त छैन होइन सङ्केत देखिएको छैन देखिएकै छैन म तपाईँलाई भन्छु अहिले भर्खर भेनेजुएलाको कुरा म तपाईँलाई जोड्न चाहन्छु हाम्रो परराष्ट्र मन्त्री अस्ति अमेरिका पुगेर आउनुभयो र हाम्रो अमेरिकासँग 20 वर्ष एकदम राम्रो सम्बन्ध बनाएर आयौँ भन्नुभयो उहाँको पार्टीको एउटा सभापति एउटा अध्यक्षले पुष्पकमल पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले के बोल्नुभयो भने भेनेजुएलाको विषयमा बोल्नुभयो र अमेरिकनहरूले तपाईँको सरकारको दृष्टिकोण के हो प्रधानमन्त्रीको दृष्टिकोण फरक छ कि के छ सरकारको दृष्टिकोण भनेर भन्नु पऱ्यो एउटा विषयमा विवादमा आएन एक दिन सही गरेर आएको 1 महिना भएको छैन यहाँ अमेरिकाले हामीलाई प्रश्नवाचक चिन्ह खडा गर्नुपर्ने स्थिति भयो
तर कहाँबाट आउँछ अन्तर्राष्ट्रिय समुदाय पैसा? कुन देशले कति दिन्छु भनेर हामी लगानी गर्छौँ, कमिटमेन्ट गरेँ। उहाँ टोली जम्मू टोली बोकेर जानुभयो, रमाइलो गर्नुभयो, फर्किनुभयो, यसको उपलब्धि केही छैन। उयो अघि मैले भने 12-13 करोड खर्च गरेर 1 करोडको राशि पुरस्कार लिए जस्तै हो। अब यहाँहरूले जस्तो भन्नु संसदको दुवै सदनमा यतिखेर अवरुद्ध भइरहेको अवस्था छ, निकासको लागि कङ्ग्रेस पनि अगाडि बढेको देखिएन, होइन, एउटा संसदीय अभ्यास गर्दै आएको पार्टी आज अराजक शैलीमा देखिएको छ संसदभित्र, किन यस्तो भइरहेको छ? अराजक शैली नै होइन, यो संसदको अभ्यास पनि हो। तपाईँले विगतमा एमाले 57 दिन अवरोध खडा गर्यो, हामीले कुनै कुर्सी भाँच्यौँ, कुनै माइक भाँच्यौँ, कुनै नै त्यहाँको मर्यादा पालक हातपात गऱ्यौँ, सभामुख हामी पनि झम्टिन जान सक्थ्यौँ नि, त्यो हामीले अमर्यादा। सरकारलाई तिमीहरू गलत काम नगर, सदन प्रतिपक्षको, प्रतिपक्षले उठाएको कुरा सुन, प्रतिपक्षले जनताको कुरा उठाउने हो, तिमीहरूलाई सच्चिने ठाउँ हो यो भनेर हामीले भनिरहेको। हामीले चाहिँ अब अमर्यादित भएर त्यहाँ प्रस्तुत भएको जस्तो मलाई लाग्दैन। अब कङ्ग्रेसको बाटो के त, निकास के त कङ्ग्रेसको? अहिले कङ्ग्रेसले सरकारलाई आज पनि हाम्रो नेताहरूले पनि बोल्दा भन्नुभएको छ, हामीले पनि भनेको छौँ, तपाईँहरू यसको निकास खोज्नुहोस्, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। सरकारले नयाँ नयाँ कानुनहरू बनाउनु पर्ने जरुरीहरू, नागरिकता विधेयक छ, नागरिकता विधेयक अहिले पनि अलमलमै परिरहेको छ, तीदेखि धेरैवटा कानुनहरू चाहिँ त्यो संशोधन गर्नुपऱ्यो, ती कुराहरूलाई लिएर हामी सपोर्ट गर्छौँ भनेको छौँ। यसमा सभामुखले महत्त्वपूर्ण अलिकति भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। सुशासनको विषयमा संसदका सांसदहरू खासै भनौँ न जुन रूपमा चाहिँ अभिव्यक्तिहरू बाहिर आउनु पर्थ्यो सुशासनको बारेमा, भ्रष्टाचारको विरुद्धको बारेमा तपाईँहरू बोल्नु भएको छैन त? हामी बोलिरहेको छौँ, मैले अघि पनि भने, अब सत्तापक्ष बोल्दैन, सत्तापक्षका सांसद बोलेका छैन, सत्तापक्ष उनकै नेताले खाएको छन्, उनकै नेताले भ्रष्टाचार गरेका छन्, उनी कसरी भन्ने? सडकको मन्त्रालय हुँदैछ, अर्थ मन्त्रालय हुँदैछ, सबै मन्त्रालय हुँदैछ, अनि सत्तापक्षले त भन्दाखेरि पार्टीको हुइप लाग्छ, पार्टीले कारवाही गर्ला, उनी बोल्नै सक्दैनन्। तर उनीहरू चाहिँ हामीसँग भन्दाखेरि चाहिँ के भन्छन् भने, डुबायो हाम्रो नेताले, पार्टी नै डुबायो भनेर सत्तापक्ष सांसदले हामीले अनौपचारिक कुरा गर्दा भनिरहेको छ। निश्चित छ यसको निकास आउँछ, पक्कै पनि आउँछ, निकास निकाल्ने गर्छ, ननिकाल्ने कुनै छैन। राष्ट्रिय सभा प्रतिनिधि सभामा जुन रूपमा यहाँहरू आकर्षित भइरहनु भएको छ, पक्कै पनि यसको निकास चाहिँ के डाक्टर गोविन्द केसीको अनसन फिर्ता अथवा के हो त? होइन, गोविन्द केसी मात्रै होइन, गोविन्द केसी एबल सिभिल सोसाइटीको एउटा प्रतिनिधित्व गर्नुहुन्छ उहाँले। उहाँले चाहिँ एउटा यो समाजलाई सरकारले अहिले भनौँ डाक्टर गोविन्द केसीलाई जुस खुवाइदियो भने अथवा सरकारका प्रतिनिधिहरूले कसैलाई जुस खुवाइदियो भने सहमति भयो, अब चाहिँ संसद अगाडि बढ्छ? सुन्नु न, गोविन्द केसीसँग गरेका यो मुद्दा शिक्षा विधेयक त उहाँकै कारणले आएको हो नि त, यसको श्रेय उहाँलाई नै जान्छ नि, यसको श्रेय हामी उनीहरू उहाँलाई नै दिनुपर्छ, यसको श्रेय दिने कामै उहाँलाई हो। त्यसमा गोविन्द केसीले ल्याएको उठाएको कुराहरूलाई उहाँले सहमति गर्नुभयो भने त हामी नेतालाई त सरकारलाई सेरोटै गर्छौँ नि हामी। धन्यवाद, धन्यवाद नवरजी। सहकार्य सहमतिको रूपमा यहाँ अगाडि पक्कै पनि बढ्नुहुनेछ। नियमित प्रस्तुति छ प्रश्नमा आज हामीले यतिखेर संसदको दुवै सदनमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू बीच एक किसिमको असमझदारी बढेको छ र संसदले बिजनेस दिन सकिरहेको छैन, संसद विधायकहरू बीच नै आपसमा एक किसिम मनमुटाव द्वन्द देखिएको छ, वास्तवमा मुलुकले निकास पाउन सकिरहेको छैन र दिगो विकास र आर्थिक समृद्धिका मुद्दाहरू अगाडि आउन सकिरहेको छैन भन्ने चाहिँ यतिखेर नागरिकको एउटा आक्रोश पनि छ, गुनासो पनि छ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार आफ्नो अनुभव राख्नुभयो, यसप्रति हामी आभारी छौँ। मलाई पनि बोलाएर आफ्नो कुरा राख्न मौका दिनु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस् त, नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सभाका सांसद रमेश जङ रायमाझी। मुलुकको संसदीय अभ्यास सुचारू रहोस् र मुलुकले एउटा सही बाटो पाओस् भन्ने थिएर सबैको अपेक्षा पनि छ। नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ। नमस्कार।